Hello guys, welcome back to Pinky Pradhan vlog. आज चाहिँ हाम्रो पिङ्की प्रधानको बर्थडे है, बर्थडे आज गाइस मेरो चाहिँ बर्थडे हो अनि त्यस कारण चाहिँ हामीले बेलुका भ्लग गर्छ हामी चाहिँ बाहिर जान आँटेको होइन अन्त तपाईँहरूको सामने म धेरै दिनको बादमा आइरहेको छु बोल्नु पनि अलिक सकेको छुइनँ कि निकै बादमा ग्याप गरेर भिडियो गरेर अन्त चाहिँ हामी एकछिनमा गएपछि सबैलाई रेडी भएर हामी चाहिँ बजार पुगेको अवस्था अन्त हाम्रो जग्गामा चाहिँ हामी जाँदैछौँ गिफ्ट अरे हो यिनीहरूले मलाई मेरोबाट दुईजना दुईजना त बडा पर्छ त हौ अन्त भाइले पो भेटिसकेछ त हौ यता हेर त आज्ञा दाजुले कुनै चाहिँ किन्नु अरे हो किन्नु हुँदैछ चाहिँ हाम्रो मिस्टर अद्वित प्रधान हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यो होइन यो क्रेजी क्याटमा जाँदैछौँ हामी चाहिँ यो क्रेजी क्याटमा चाहिँ हामी पहिला पनि गएको है पहिला पनि गएको होइन क्रेजी क्याट आज चाहिँ नयाँ बनाएको छ अन्त मैले बिहानै बुकिङ गरेको थियो होइन हामीले है क्याबिन यो क्रेजी द चाहिँ होइन क्रेजी क्याट हेर न भित्र गएर हामी चाहिँ यहाँ आइपुग्यो केजी क्याट है हामी चाहिँ आउँछ मजाको बनाएको छ है सायद चाहिँ यहाँनिर हामीले पहिला लास्ट कहिलेको बर्थडे पनि मैले यही बनाएको थिएँ तर बर्थडे चाहिँ बनाउनु आएको छैन हामी चाहिँ बर्थडे बनाउनु आएको होइन जस्ट घरबाट यतिकै आएको साहिल पनि आउँदैछ यहाँ आउटिङको लागि आएको होइन हामी चाहिँ खाएर बसिरहेको छ होइन त्यहाँदेखि साहिल पर्खिएको आएकै छैन अहिलेसम्म आउँदैछ अरे यिनीहरू चाहिँ के खाने अरे के खाने भाइ सेक खाने अरे होइन हुन्छ त गाइस एकछिनमा भेट्छु तपाईँहरूलाई हामी हुन्छ बस्दै गर्नुहोस् साहिल दादा आइपुग्नु भएको छ भर्खर आएको ल अहिले भर्खर पनि भन्दै थिएँ गिफ्ट थ्याङ्क यू मेरो भाइले गिफ्ट ल्याइदिएको छ त्यो चाहिँ भएर आएर तपाईँलाई देखाउने होला छु केक पनि ल्याइदिनु भएछ हेर्नु त हो केक चाहिँ किन ल्याएको भनेको मैले अघि भनेको थिएन केक नल्याइदिनु भनेर उसले एउलाई भनेको थिइनँ मैले है म आज केक काट्दिनँ ल भनेर किन के काट्छ साइल अन्त कस्तो हुँदैछ आज कति दिन बाद होइन तिमीलाई चाहिँ क्यामेराको स्पिडहरू याद गरिराख्नु मजा आउँदैछ कति दिन बादमा तिनजना भेटायो नि हामी कति दिन तिनजना होइन कति दिन बाद बाहिर पनि निस्क्यो बाहिर निस्केर चाहिँ हामी चाहिँ एकदम है रमझम गर्दैछ तपाईँलाई पनि देखाउँ न अन्त मजा आउँदैछ हामीलाई चाहिँ साहिल भाइलाई देखेर मजा आउँदैछ बिचरा अफिसबाट घरबाट दादा स्याहार्नुपर्छ है चिसो खानुहुँदैछ अहिले चाहिँ हो गाइस यिनीहरू चाहिँ गीत गाउन आँटेको छ अब होइन गीतको बोल छ गीतको बोल के छ उदाहरण हो सुन्दरताको भन्ने गीत चाहिँ गाउन आँटेको छ हाम्रो निहाले होइन अब तपाईँहरू सुनेर बस्नुहोस् है दादा मेरो छोराले चाहिँ गीत गाउनु थाल्यो है यहाँनिर चाहिँ हो ताल चाहिँ चिसो दिँदा बसेर हँसदा पनि आउनु भएको छ के भन्नु चाहनुहुन्छ तपाईँ बुढीको बर्थडेमा 50 वर्ष पुगेकोमा धेरै धेरै यस भन् न 50 पो पुग्नु अरे 60 भर्खर आइपुग्नु भएको हो यहाँनिर के ल्याइदियो मलाई के ल्याइदियो ऊ पो आयो हेऱ्यो उनीहरू नै त्यहाँनिर मलाई केक ल्याइदिएछ म काट्दिनँ भनेको थिएँ साहिल खासमा चाहिँ त ल्याइदिएछ केक अब साहिल दाजुले काट्नै पऱ्यो होइन नभए चाहिँ म काट्नेवाला चाहिँ थिइनँ तर काट्नै पऱ्यो अब ह्यापी बर्थडे थ्याङ्क यू सुधा सुताइ निक्ल्यो आज कति पुग्नु भयो 40
40 बोकेको थिएन हौ 39 Happy birthday to you. Happy birthday to you. Happy birthday मैले चाहिँ पिङ्की म आउँछु थ्याङ्क यू तपाईँलाई धेरै धेरै धन्यवाद चाहन्छु म आजको दिनमा मसँग टाइमहरू तपाईँहरूले दिनुभएकोमा धेरै धेरै खुसी छु आजको दिनमा उसले त मलाई ढिलो विस गर्यो होइन यादै भएन नि अघि भर्खर पो याद थिएन ऊ किनभने बिजी छ हो मेरो बुढालाई ह्याप्पी बर्थडे किसका असर आ रहा है? बर्थडे आमा मेरो सबै गयो थ्याङ्क यू एभ्रिवान मेरो भाइ मेरो बहिनीलाई मेरो छोरालाई थ्याङ्क यू तेरा ही जिगर मुझे तो रागी लगती है जितनी हुई बाजी लगती है तबीयत ताजी लगती है ये तूने क्या किया मैं दिल का राज कहता हूँ कि जब जब सांसें लेता हूँ तेरा ही नाम लेता हूँ ये तूने क्या किया गाइस यिनीहरू चाहिँ पुरा गीत गाउँदैछ यहाँनिर सालमा चाहिँ के खाएको धुलो धुआ आकाशको हवाई जहाज म परे अब चाहिँ घर लागेको उहाँ नदे अब चाहिँ बर्थडे सकेर बाई बाई I know you in another life. अब चल्दै गएछ तपाईँ कहाँ भएको थियो थ्याङ्क यू अरे अब चाहिँ हामी चल्दिएको क्या सुन्नु देखेको नि यहाँ के देख्यो सुन्दर यहाँ चाहिँ अस्ति घर उयो आगो लागेको तलतिर हौ सुन्दर पो देख्यो अरे हो सुन्दर देख्छ आगो मेरा भारत महान बाई बाई गाइस थ्याङ्क यू फर वाचिङ दिस ब्लग तपाईँले सब्सक्राइब लाइक गरिदिनुहोस् हो माया दिनुहोस् ह्याप्पी बर्थडे भनिदिनुहोस् कमेन्टमा भनिदिनुहोस् आज चाहिँ भएको बर्थडे भोलि ब्लग हाल्छौँ त्यति बेला चाहिँ सबै हेरिसक्नु भएन तपाईँले हो बाई बाई थ्याङ्क यू फर वाचिङ